सो वेलकम छ हजुरलाई मिस्टर कान्छाको च्यानलमा। यो कथा हो एउटी मुनामकी हाई स्कुल टिचरको, जुन कि एउटी बुढी कन्या हो अनि एकदमै केयरलेस अनि रूड टाइपकी टिचर हो। ऊ आफ्नो स्टुडेन्टहरूलाई गाली गर्ने गर्छी अनि क्लासमा स्टुडेन्टहरूलाई पढाउन छोडी उनीहरूलाई फिल्म देखाउँछि अनि आफू धेरै जसो रक्सी र ड्रग्स खाएर मात्तिने गर्छी। उसको आफ्नो जीवनमा एउटै लक्ष्य छ कि ऊ एउटा धनी केटोसँग बिहे गरोस् र उसको पैसामा अयासी गरोस्। अहिले उसको एउटा धनी बाउको छोरासँग डेट चलिरहेको छ अनि उसँग छिट्टै बिहे पनि गर्दैछि। त्यसैले उसले आफ्नो स्कुलबाट रिजाइन पनि गरिसके। तर ऊ घर आउँदा त्यहाँ उसको बिएफ र उसको आमा आएका थिए। उसको बिएफले उसलाई भन्छ कि ऊ यो बिहे गर्न सक्दैन, किनकि उसले थाहा भइसक्यो कि ऊ उसको पैसासँग मात्रै माया गर्छ। धेरैचोटि मूले आफ्नो बिएफको पर्सबाट पैसा लुकाउने गर्थे आफ्नो महँगो महँगो सौख पुरा गर्नुको लागि। मूले भन्छ यस्तो केही पनि होइन। मूले उसलाई धेरै बुझाउन खोज्छ तर उसको बिएफले उसको एउटा कुरा सुन्दैन अनि उसलाई आफ्नो घरबाट बाहिर निकालिदिन्छ। अब यहाँ मूलाई केही थाहा थिएन कि ऊ अब के गरोस्, किनकि न त उसँग उसको बिएफ छ अनि न त उसँग उसको जब, जुन कि उसले भर्खर भर्खर रिजाइन गरेकी थिए। मूले फेरि आफ्नो टिचरको जब खोजिराखेकी थिए, तर उसको बानी बेहोराले गर्दा कसैले पनि उसलाई जब दिएको थिएन। अनि उसपछि मूले आफ्नै स्कुलमा फेरि जोइन गरिहाल्छ। स्कुलको पहिलो दिन उसको भेट त्यहाँको नयाँ टिचरसँग हुन्छ, जसको नाम एमी हो, अनि यिनीहरू पहिलो भेटमै एकअर्कासँग लड्न थाल्छन्। उसपछि मू आफ्नो क्लासमा जान्छ, जहाँ उसको स्टुडेन्टहरूले उसलाई हेरी धेरै खुसी थिए। तर मूलाई केही फरक पर्दैन, ऊ आफ्नो स्टुडेन्टहरूलाई पढाउन छोडी आफ्नो ब्रेकफास्ट गर्न थाल्छ। जहाँ एउटा स्टुडेन्टले उसलाई पढाउनको लागि भन्छ, तब उसले टिभीमा एउटा फिल्म लगाइदिन्छ अनि आफू क्लासमै सुतिहाल्छ। लन्च ब्रेकमा मू आफ्नो साथी लीसँग भेट्छ, जुन कि त्यही स्कुलमा पढाउने गर्छ, ऊ पनि टिचर हो। मूले उसलाई भन्छ कि ऊ आफ्नो सर्जरी गराउन चाहन्छ ताकि ऊ झन राम्री देखियोस्। ऊ बुढी कन्याबाट कन्या बन्न चाहन्थे, जसले गर्दा ऊ धनी धनी केटाहरूलाई आफ्नो जालमा फाँस्न सकोस्। तब हामीले त्यही स्कुलको एउटा अर्को टिचरलाई हेर्छौँ, जसको नाम जी हो, अनि उसले मूलाई धेरै मन पराउँछ। तर मूले जीलाई बाल पनि दिन्ने, किनकि ऊ धनी थिएन। केही दिनपछि त्यो स्कुलमा एउटा अर्को नयाँ टिचरको एन्ट्री हुन्छ, जसको नाम थियो लभर। अनि जब मूलाई थाहा लाग्छ कि ऊ ह्यान्डसम सँगसँगै धनी पनि छ, तब मू उसको पछि लाग्न थाल्छ अनि ऊसँग भेटी उसलाई आफ्नो परिचय गराउँदै भन्छ कि ऊ अहिले सिङ्गल छ। लभरले पनि भन्छ कि उसको पनि भर्खर भर्खर ब्रेकअप भएको छ र ऊ पनि अहिले सिङ्गल नै हो। उसले आफ्नो जिएफको फोटो देखाउँछ, जसले हेरी मू एकदमै ज्यालेस फिल गर्छ, किनकि उसको गर्लफ्रेन्ड हेर्नमा सुन्दरी थिए र उसको चाक पनि ठुलो थियो। मूलाई यस्तो लाग्छ कि लभरलाई मात्र त्यस्तै केटी मनपर्छ जसको चाक ठुलो हो। त्यसैले उसले यो कुरा ठानिहाल्छ अनि उसको जिएफभन्दा ठुलो चाक लिएर घुम्छ। अर्को दिन ऊ सर्जरीको लागि पुगिहाल्छ। त्यहाँ उसलाई थाहा लाग्छ कि सर्जरीको लागि त 6 लाख लाग्दो रहेछ, जबकि ऊसँग अहिले 600 पनि छैन। राति उसले आफ्नो साथी सङ्गी अनि नातेदारहरूसँग पैसा माग्न थाल्छ सर्जरीको लागि, अनि आफ्नो एक्स बोयफ्रेन्डलाई पनि कल गरी भन्छ कि ऊसँग बिहे नगर्नुको लागि उसले 6 लाख उसलाई दिनुपर्छ। तर उसको बिएफले उसको कुरालाई इग्नोर गरी फोन काटिदिन्छ। अर्को दिन स्टुडेन्टहरूले मूलाई कारवास इभेन्टको लागि इन्भाइट गर्छन्, तर मूले उसलाई इग्नोर गरिदिन्छ। तर जब स्टुडेन्टले भन्छ कि पछिल्लो चोटि उनीहरूले यो इभेन्टमा 4 लाख जति उपहार जितेका थिए, तब बल्ल गएर मू त्यो इभेन्टमा जानको लागि मानिहाल्छ। तर यो कारवास इभेन्ट त उसको दुश्मन टिचर इमीले होस्ट गर्दैछ, त्यसैले ऊ प्रिन्सिपलसँग गएर कुरा गर्छ। ऊसँग मस्की मस्की कुरा गर्न थाल्छ, तब प्रिन्सिपल पनि मानिहाल्छ। प्रिन्सिपलले इमीलाई हटाएर मूलाई कारवास इभेन्टको होस्ट बनाइदिन्छ। अर्को दिन मू सानो सानो लुगा लगाएर कारवास इभेन्टमा जान्छ अनि कारवास गर्न थाल्छ एकदमै सेक्सी पारामा। उसलाई हेरेर सबैको मुखबाट राल झरिरहेको थियो, यहाँसम्म कि पुलिसवाला पनि उसलाई हेरेको हेरी भएको थियो। मूले सबैसँग एक्स्ट्रा पैसा माग्छ स्कुलको फन्डको नाममा। उसको प्लानले काम गरिहाल्छ। उसले साँझसम्म 8 लाख जति जम्मा गरिहाल्छ, जसमाबाट 4 लाख उसले स्कुललाई दिन्छ र 4 लाख आफूले राख्छ। यो कुरा इमीले थाहा लागिहाल्छ। ऊ प्रिन्सिपललाई गएर भन्छ कि मूले स्कुलको फन्ड लुकाएकी छि र उसलाई स्कुलबाट बाहिर निकालिदिनुपर्छ। तर प्रिन्सिपलले भन्छ कि हामीसँग उसको बारेमा केही पनि सबुत छैन, त्यसैले हामीले केही गर्न सक्दैनौँ। अर्को दिन स्कुलमा प्यारेन्ट्स मिटिङ थियो। उनीहरूले मूलाई भन्छन् कि तिमीले नानीहरूलाई पढाउन छोडी उनीहरूलाई फिल्म किन देखाउँछौ। मूले भन्छ कि मलाई मेरो काम कसरी गर्ने हो यो मलाई तपाईँभन्दा बढी थाहा छ। अनि जब ऊ मिटिङ भ्याएर त्यहाँबाट जाँदै थिए, तब उसको पास एउटा स्टुडेन्टको बुवा आएर उसलाई $200 दिँदै भन्छ कि मेरो नानीले राम्ररी ख्याल गर्नु। उसले गर्दा मूलाई एउटा नयाँ आइडिया आउँछ।
उसले सबै प्यारेन्ट्ससँग $2,000 लिन थाल्छ अनि उनीहरूलाई बाचा गर्छ कि तपाईँको नानीमाथि खास ध्यान राखिनेछ। तर अहिले पनि मुले आफ्नो सर्जरीको लागि $2,00,000 अझै चाहिएको थियो। समय बित्दै जान्छ र मु झन लापरवाह हुँदै जान्छ। ऊ स्टुडेन्टहरूमाथि यति पनि ख्याल राख्ने गर्दिने अनि उसले जीको प्रपोजल पनि ठुक्राएकी थिए। यता इमी लभरको मायामा लट्ठे परेकी थिए। दुईजना नै एकअर्काको नजिक आइरहेका थिए, जसलाई हेरेर मु एकदमै ज्यालस फिल गर्छ। उसपछि हामीले हेर्छौँ कि स्कुलमा कम्पिटिसन चलिरहेको छ कि जुन क्लासको स्टुडेन्ट सबैभन्दा धेरै स्कोर गर्छ त्यो क्लासको टिचरलाई 4,00,000 रुपियाँ इनाम पाइन्छ। यो सुनेर मुले फैसला गर्छ कि ऊ अब स्टुडेन्टहरूलाई पढाउन थाल्छ। त्यसैले ऊ अर्को दिन क्लासमा चाँडो जान्छ। उसले मन लगाएर स्टुडेन्टहरूलाई पढाउन थाल्छ अनि स्टुडेन्टहरू पनि मन लगाएर पढ्दै थिए। तर टेस्ट जित्नुको लागि यति काफी थिएन किनकि टेस्ट अब नजिकै छ। अब मु जसरी भए पनि यो टेस्ट जित्न चाहन्थे किनकि उसलाई पैसा चाहिएको थियो। त्यसैले ऊ सानो सानो लुगा लगाई टेस्ट पास गर्ने प्रोफेसरसँग गएर भेट्छ अनि कुरै कुरामा मुले प्रोफेसरलाई रुममा लिएर आउँछ अनि उसलाई ड्रिङ्कमा बेहोसीको गोली हाली उसलाई पिलाइदिन्छ, जसलाई पिएर प्रोफेसर बेहोस भइहाल्छ। अनि उसपछि मुले उसको टेबलबाट क्वेसन पेपर चोरिहाल्छ अनि उसलाई गएर आफ्नो स्टुडेन्टहरूलाई बाँडिदिन्छ। उसपछि टेस्टको दिन आउँछ जसमा मुका क्लासका स्टुडेन्टहरूले टप गरेका थिए, जसमा मुले 4,00,000 इनाम पनि जितिहाल्छ। अब उसँग सर्जरीको लागि पैसा पुगिसक्यो। ऊ पैसा लिएर क्लिनिकमा जान्छ अनि सर्जरीको फर्म भरिहाल्छ। अर्को दिन मुलाई थाहा लाग्छ कि लभर र इमी एकअर्कालाई डेट गर्दैछन्। ऊ साह्रै ज्यालस हुन्छ तर ऊ हार मान्नेवाला थिए नि। अर्को हप्ता स्कुलका सबै विद्यार्थीहरू टुरमा जाँदै थिए, जसमा लभर र इमी होस्ट गर्दैछन् अनि उसले इमीलाई रोक्नुको लागि एउटा प्लान बनाउँछ। उसले एउटा एप्पलमा केही केमिकल लगाइदिन्छ अनि उसले एमीको टेबलमा राखिदिन्छ अनि एमी पनि केही नसोची त्यो एप्पललाई खाइहाल्छ, जसले गर्दा साँझसम्म उसको मुखमा एलर्जी भइसकेको थियो। अनि उसको ठाउँमा प्रिन्सिपलले मुलाई टुरमा पठाइदिन्छ। टुरमा मु लभरको धेरै नजिक आउन खोजेकी थिए अनि दुईजना त्यो रात एकअर्काको नजिक पनि आउँछन्। यतातिर एमी मुलाई बाहिर निकाल्नको लागि सबुत खोजिरहेकी थिए। एमी मुको क्लासमा जान्छ अनि उसको टेबल चेक गर्न खोज्छ, तर टेबलको सबै दराज लक थिए। त्यसैले ऊ उसको टेबल आफ्नो टेबलसँग फेरिहाल्छ अनि सफाई गर्ने मान्छेहरूलाई उसको लक तोड्नुको लागि भन्छ। जस्तो कि उसले सोचेकी थिए टेबलमा एक्जामको क्वेसन पेपर भेटिहाल्छ। एमीले उत्तरै तिनी पेपर लिएर प्रिन्सिपलले लगेर देखाउँदै भन्छ कि मुले कसरी चिट गरेर टेस्ट जितेकी थिए। प्रिन्सिपलले पनि उसको कुरा मानेको थियो र उसले भन्छ कि यो कुरा टेस्ट प्रोफेसरले पनि मान्नु पर्यो, बल्ल यो कुरा साबित हुन्छ। एमी टेस्ट प्रोफेसरसँग गएर भेट्छ अनि उसले भन्छ कि तपाईँले यो कुरा भन्नु पर्यो कि तपाईँले क्वेसन पेपर मुलाई दिनुभएको थियो भनेर, अनि यदि उसले यस्तो गरेन भने तब उसले पब्लिकको माझ उसको पोल खोलिदिन्छ। यो कुरा सुनेर टेस्ट प्रोफेसरले उसको कुरा मानिहाल्छ। अर्कोपट्टि मु स्टुडेन्टहरूसँग टुरमा खुब इन्जोय गरिरहेकी थिए, यहाँसम्म कि एउटा सबैले हेप्ने स्टुडेन्टलाई आफ्नो ब्रा पनि खोलेर दिन्छ ताकि ऊ सबै केटाहरू माझ पपुलर होस् भनेर। यो देखेर जी ऊसँग इम्प्रेस हुन्छ। दुईजना कुरा गरिरहेका थिए कि त्यहाँ एमी आइपुग्छ अनि उसलाई भन्छ कि अब ऊ छिट्टै जेल जाँदैछ। उसको कुरा सुनेर मुलाई थाहा लागिहाल्छ कि उसले चोरेको क्वेसन पेपर पुलिससँग पुगिसक्यो। त्यसैले ऊ रुममा पुग्दा बित्तिकै एउटा प्लान बनाउँछ। ऊ आफ्नो रुममेटलाई एउटा प्याकेज दिन्छ अनि उसलाई भन्छ कि यो प्याकेज टेस्ट प्रोफेसरलाई गएर डेलिभर गरिदे। टेस्ट प्रोफेसरले त्यो प्याकेज खोलेर हेर्दा उसको भित्र उसको र मुको नाङ्गो फोटोहरू थिए, जुन कि मुले ऊ बिहोस भए बेला खिचेकी थिए। अनि उसमा लेखेको थियो कि यदि उसले एमीलाई झुटो साबित गराउँछ भने उसले यो फोटो कसैले पनि दिन्ने। टेस्ट प्रोफेसरले केही बुझिरहेको थिएन कि ऊ कसको सपोर्ट गरोस् भनेर, किनकि दुइटै केटीले उसलाई ब्ल्याकमेल गरिरहेका थिए। तर उसले लास्टमा मुकै सपोर्ट गर्छ अनि उसले गवाहीमा भन्छ कि उसले त अहिलेसम्म मुलाई हेरेको पनि थिएन। अनि मुले भन्छ कि क्लासमा केही टिचरहरूले ड्रग्स ल्याउने गर्छन्। यहाँ मुलाई थाहा लगाइसकेको थियो कि इमीले उसको टेबल आफ्नो टेबलसँग फेरेकी छि भनेर, त्यही भएर मुले इमीसँग बदला लिनुको लागि उसको डेस्कमा ड्रग्स राखिदिएकी थिए। अब पुलिसले स्कुलको चेकिङ गर्छन् अनि एमीको डेस्कमा उनीहरूले ड्रग्स भेटाउँछन्। पुलिसले एमीलाई गिरफ्तार गरिहाल्छ। लास्टमा लभरले मुलाई डेटको लागि सोध्छ तर मुले उसको प्रपोजल एक्सेप्ट गर्दिने। उसले भन्छ कि उसको लाइफमा पहिल्यैदेखि कोही छ जुन कि एकदमै स्मार्ट केयरिङ अनि ह्यान्डसम छ। यो भनेर ऊ जीको पास जान्छ अनि उसलाई किस गर्छ। मुले सर्जरी पनि क्यान्सल गरिसके किनकि उसलाई अब कुनै पनि धनी केटो चाहिएको थिएन। यहाँ मु र जीको मिलन हुन्छ। यिनी दुईजनाको नाम एकसाथमा नलिनु होला, अलिकति फरक नै सुनाइदिन्छ।
लास्टमा मुले कसम खान्छे कि ऊ अब एउटा राम्रो टिचर बनेर देखाउँछ भनेर। सो यसैको साथ मु र जीको यो कथा यही सिद्धिन्छ। सो आई होप गाइज हजुरहरूले मेरो एक्सप्लेनेसन मन पर्यो होला। सो यसो भन्दै म मिस्टर कान्छा फेरि भेट्नेछु हजुरसँग एउटा नयाँ अर्को कथामा। तबसम्मको लागि धन्यवाद।